दर्शकवृन्द नमस्कार। कोभिड हटलाइनको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। हामी हरेक दिन आउने गर्छौं यो कार्यक्रम लिएर जहाँ तपाईले कोभिड-19 सँग सम्बन्धित कुनै पनि समस्या राख्न सक्नुहुन्छ अनि तिनका समाधान हामी खोज्ने गर्छौं। अर्थात् नेपाल टेलिभिजनको एउटा प्रयास समस्या समाधानका लागि हामी पहल गर्छौं, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौं अनि हाम्रो यो सहयात्रामा सहयात्री रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। दर्शक महानुभावहरू, हामीले तपाईले सम्पर्क गर्ने, तपाईले गुनासो राख्ने, तपाईले आफूलाई परेको समस्या राख्ने विभिन्न माध्यमहरू यहाँ बताइरहेका छौं, प्रयोग गरिरहेका छौं। हामी ती माध्यमहरूको बारेमा जानकारी दिन्छौं। तपाईले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ कुनै पनि बेला, अर्थात् 24 घण्टा टेलिफोन गरेर, मेसेज गरेर, भाइबर गरेर आफ्ना गुनासा या समस्या राख्न सक्नुहुन्छ। तपाईका लागि त्यो टेलिफोन नम्बर हामी सुरुमा बताउँदै छौं। 98 42 74 90 75 हाम्रो टेलिफोन नम्बर रहेको छ। यो भाइबरको लागि पनि, मेसेजको लागि पनि मैले अघि नै भने। त्यसैगरी फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, जहाँ तपाईले फेसबुकमा विभिन्न गुनासाहरू राख्न सक्नुहुन्छ, अडियो, भिडियो, टेक्स्ट जे पनि पठाउन सक्नुहुन्छ। त्यसैगरी इमेल गर्न सक्नुहुन्छ ntvcovid19response@gmail.com मा, जहाँ तपाईले राखेका कुनै पनि गुनासा हामी सम्बन्धित निकायमा पुर्याउँछौं र त्यहाँबाट समाधान खोज्ने प्रयास गर्छौं। हामीले अरु पनि विभिन्न निकायका टेलिफोन नम्बरहरू पनि बताउने गरेका छौं, हटलाइन नम्बरहरू पनि दिने गरेका छौं, जहाँ तपाईले सिधै फोन गरेर पनि समाधान खोज्न सक्नुहुन्छ आफ्ना कुनै पनि समस्याको। तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या पर्न सक्छ, कुनै पनि खाद्यान्न लगायतका आवश्यक वस्तुहरू नपाउनु भएको हुन सक्छ, सेनिटाइजर, मास्क नपाउनु भएको हुन सक्छ, या एक ठाउँबाट जानुपर्ने अर्को ठाउँमा अत्यन्तै जरुरी थियो भने त्यो पनि रोकिरहनु भएको हुन सक्छ, त्यस्ता कतै औषधि नपाइरहनु भएको हुन सक्छ। त्यस्तो पर्यो भनेदेखि चाहिँ तपाईले कुनै पनि बेला फोन गर्न सक्नुहुन्छ या विभिन्न माध्यम प्रयोग गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, हामी आजको कुरा गरौँ। आज हामी केही विषयहरूमा कुरा गर्दैछौँ। नेपालगञ्ज जुन निकै नै धेरै व्यक्तिहरू संक्रमित भएकोले गर्दाखेरि निकै समस्यामा छ, नेपालगञ्जको विषयमा पनि आज हामी एकजना अधिकारीसँग कुराकानी गर्छौँ अनि त्यसैगरी केही व्यक्तिगत समस्याहरूका पनि कुरा गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ हामी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ, किनभने हामीलाई केही गुनासाहरू आए, जस्तै बत्ती गएको छैन, त्यो राम्रो भएको छ, एकदमै राम्रो भएको छ, हामी धन्यवाद पनि दिन्छौँ त्यसको लागि। तर पनि बिजुलीको बिल चाहिँ यो लकडाउनको समयमा कहाँ तिर्ने, नतिरेपछि फाइन लाग्ने हो कि, यस्ता बिल हामी कहाँ आइपुगेको पनि छैन, पैसा कहाँ तिर्ने, कुनै जरिवाना लाग्छ कि लाग्दैन, यस्ता कुराहरू चाहिँ धेरैजनाले हामीलाई सोध्नु भएको छ। त्यसैले हामी यो कुराकानीको लागि प्रयास गरिरहेका छौँ र एकजना दर्शकले हामीलाई जुन टेलिफोन गरेर बताउनु भएको छ समस्या, त्यो समस्या एकैछिन सुन्छौँ, उहाँको अडियो सुन्छौँ, त्यसपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसँग हामी कुराकानी गर्दैछौँ र हामीसँग सम्पर्कमा आइसक्नु भएको छ कुलमान घिसिङ। उहाँभन्दा अगाडि हामी एउटा अडियो सुन्छौँ जहाँ एकजना दर्शकले गुनासो गर्नुभएको छ या प्रश्न गर्नुभएको छ। हामी अब के गर्ने भनेर एकैछिन यो अडियो सुनौँ। म गोपी रिजाल बोल्दैछु सर। यो विद्युतको बारेमा मैले केही कुराहरू राख्न गइरहेको छु। यहाँनिर चाहिँ अहिले विद्युत महसुलको कुराहरू आइरहेको छ, मैले टेलिभिजनबाट पनि सुनिरहेको छ, चाँडै बुझाउनु पर्ने भन्ने कुराहरूमा। अब गाउँघरतिरको यो लकडाउनको अवस्थामा गाउँघर वा सहरको मान्छेले कसरी बुझाउने, कसरी जाने हो त्यहाँसम्म विद्युत महसुल तिर्नको लागि विद्युत प्राधिकरणमा। अनि अब गएको महिना पनि तिरेको छैन, त्यसलाई फाइन लिने व्यवस्था छ कि छैन, फाइन लिने हो कि होइन, त्यसमा के छ माथिको धारणा, सरकारको धारणा यहाँ हामीले थाहा पाउनु पर्यो। साथै हामीसँग पनि सानो उद्योगहरू पनि छ। अहिले छुट दिने कुराहरू भइरहेछ, छुटको लागि के छ व्यवस्था। अनि विद्युत महसुलमा छुट दिँदाखेरि घरबेटीलाई मात्रै दिने हो कि घरमा कोठामा बस्ने मान्छेले पनि पाउँछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न खोजेको। त्यसको बारेमा हजुरले स्पष्ट धारणा के छ, अब हजुरको धारणा अथवा नेपाल सरकारको धारणा के छ, जानकारी पाउन। हजुर दर्शक महानुभावहरू, एकजना दर्शकले हामीलाई राख्नुभएको जिज्ञासा, एउटा छुटको जिज्ञासा र अर्को चाहिँ कसरी तिर्ने भने, जरिवाना लाग्छ लाग्दैन भन्ने जिज्ञासा। हामी कुलमान घिसिङसँग कुराकानी गर्दैछौँ, कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणका। हामीले एक पनि जानकारी गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद, यहाँ र यहाँको टिमलाई, जसले अँध्यारोबाट नेपाललाई उज्यालोतिर अगाडि बढाइरहनु भएको छ। यो लकडाउनको समयमा पनि त्यस्तो हामीले आवाज गर्नु परेको छैन अँध्यारोको। यो राम्रो कामको लागि धन्यवाद दिएरै कुराकानी सुरु गरौँ। सबभन्दा पहिला चाहिँ
धन्यवाद। हजुर, हामीलाई गुनासो आयो, यहाँले पनि सुन्नुभयो अडियो अघि होइन, हाम्रा दर्शकहरूले हामीलाई राख्नुभएको गुनासो। हजुर, ठिकै छ, म यहाँलाई बताउँछु। यो लकडाउनको समयमा हामीले बिजुलीको पैसा तिर्न जान पाएका छैनौँ। अब यो पछि तिर्दाखेरि जरिवाना लाग्छ कि लाग्दैन एउटा प्रश्न थियो, र अर्को प्रश्न चाहिँ यो समयमा केही छुट पनि दिने कुरा थियो, छुट दिने कुरा के छ भनेर हामीलाई गुनासो गर्नुभएको छ। यो अवस्थामा यहाँले के व्यवस्था गर्नुभएको छ? यो लकडाउन अवधिभरि चाहिँ यो महसुल नतिर्दाखेरि यो पेनाल्टी लाग्ने क्लज छैन हाम्रो, त्यो हटाएका छौँ हामीले। पेनाल्टी लाग्दैन, जुन एक्स्ट्रा दस्तुर लगाउँथ्यौँ अरू बेला त्यो लाग्दैन। लकडाउन अवधिभरलाई त्यो समस्या भएन। र छुटको व्यवस्था चाहिँ अहिले हामीले अब नेपाल सरकारको निर्देशनअनुसार लकडाउन अवधिभरको लागि 25% 150 युनिटसम्मको लागि 25% छुटको व्यवस्था गरेका छौँ। त्यो हाम्रो बिलमा जान्छ। त्यो बिल अनुसारको चाहिँ छुटको व्यवस्था हुन्छ नै। र अर्को चाहिँ 2% चाहिँ छुट हामीले अहिले अर्ली पेमेन्टको लागि 7 दिनभित्र पेमेन्टको लागि चाहिँ हामीले दिएका हुन्छौँ। अब त्यो छुट चाहिँ अब कस्तो हो भने, अब पेमेन्ट गर्यो भने छुट हो। अब पेनाल्टी नलाग्ने भएपछि अब पछिसम्म तिर्दा पनि पेनाल्टी नलाग्ने भइहाल्यो, छुट पनि पाउँछ नै। 25% को छुट चाहिँ पाउँछ। 2% को छुटको लागि चाहिँ टाइममै तिर्नुपर्छ। अब त्यो चाहिँ हाम्रो विनियम अनुसारको छुट। त्यो भएको हुनाले अब जुन जति समयसम्म लकडाउन रहन्छ त्यो चाहिँ सुविधा पाउँछ नै। हजुर, छुटको विषयमा एउटा क्लियरै भइहाल्यो होइन। यो बेला बेलामा चाहिँ अहिले पनि यो लकडाउनको समयमा कतै कतै बत्तीहरू केही घन्टा, आधी घन्टा, 1 घन्टा चाहिँ गइरहेको छ। यो त्यही ठाउँकै ट्रान्समिटरको समस्याले हो या यो के कारणले भइरहेको छ, यो पनि बताइदिनुहोस् न। कतै कतै चाहिँ हामीले गइरहेको पाएका छौँ। त्योभन्दा पहिले म अलिकति त्यही महसुल बुझाउने सम्बन्धमै अलिकति राख्नु पर्ने छ। अब हाम्रो वास्तवमा भन्यो भने धेरै महसुल उठ्नुपर्छ। महसुल उठेन भने हाम्रो फेरि अब पावर पर्चेज हाम्रो प्राइभेट सेक्टरबाट किन्नुपर्ने पावरहरूलाई तिर्नुपर्ने लगायत हाम्रो खर्च चलाउन पनि सम्भव हुँदैन होइन। त्यो हुनाले सकेसम्म अब नतिर्दाखेरि चाहिँ पेनाल्टी लाग्ने अवस्था छैन। तर भए पनि हामीले महसुल चाहिँ आम उपभोक्ताबाट समयमै तिर्नुभयो भने हामीलाई धेरै सहयोग हुन्थ्यो। त्यही भएर हामीले अनलाइन पेमेन्टहरू होस्, ई सेवा लगायत यो आइएमई पे यो प्रभु ब्याङ्कहरू मार्फत पनि हामीले कलेक्सन गरिरहेछौँ। र हाम्रो देशभरको काउन्टरहरू पनि हामीले तिर्न आउनेहरूलाई ओपनै राखेका छौँ। त्यही हुनाले तिर्दाखेरि विद्युत प्राधिकरणलाई धेरै सपोर्ट हुन्थ्यो क्यास फ्लोको म्यानेजमेन्ट गर्नलाई। आम उपभोक्तालाई चाहिँ आफ्नो बिलको पेमेन्ट चाहिँ छुट पनि लिने, बिलको पेमेन्ट चाहिँ समयमै गर्यो भने हामीलाई सपोर्ट हुन्थ्यो। अब नतिर्दाखेरि पेनाल्टी लाग्ने भन्ने चाहिँ छैन, त्यो मेरो आग्रह हो। र अर्को कुरा चाहिँ अब बत्ती कुनै समयमा जाने भन्ने कुरा चाहिँ यो प्योरली टेक्निकल कुरा हो। कहिलेकाहीँ अब चट्याङ पर्छन्, आजकल धेरै हावाहुरी लाग्छ, पानी पर्छ र कतै चाहिँ ट्रान्समिसन लाइनमा समस्या आउँछ। त्यसले गर्दा पनि हाम्रो सिस्टम जाने 10-15 मिनट, आधा घन्टा, 1 घन्टा जाने पनि गरेको छ। त्यो कतै कतै कुनै समयमा हो, प्योरली मौसमी कारण, टेक्निकल कारणले हो। र हामीलाई बत्ती नपुगेर त्यो गर्नुपर्ने स्थिति छैन। हाम्रो जेनेरेसन भएको इनर्जी नै अहिले स्पिल हुने अवस्थामा छ। त्यो भएको हुनाले हाम्रो लोड नपुगेर हाम्रो जेनेरेसन भएको इनर्जी खपत हुन सकिरहेको अवस्था छैन। त्यो भएको हुनाले अब टेक्निकल समस्या त ट्रान्सफर्मरहरू त्यो विभिन्न आइ नै रहन्छन्। यो प्योरली टेक्निकल र मौसमी चाहिँ समस्या हो। हजुर, र यदि त्यस्तो कतै भइहाल्यो भने आम दर्शकहरूलाई हामी जानकारी दिउँ। जस्तै त्यस्तो कतै भइहाल्यो भनेदेखि चाहिँ उहाँले कहाँ सम्पर्क गर्ने, तुरुन्तै उसको लागि नो लाइटमै सम्पर्क गर्ने या आफ्नो कतै अरू ठाउँमा सम्पर्क गर्ने ठाउँहरू छ? होइन, नो लाइटमा सम्पर्क गर्ने हो सबै। अहिले नो लाइटमा सम्पर्क गर्दा पनि हुन्छ। हाम्रो मन्त्रालयको एउटा चाहिँ गुनासो सुन्ने चाहिँ एउटा कल सेन्टर पनि छ, 1151।
हाम्रोमा पनि 1150 को एउटा कल सेन्टर, सेन्ट्रलाइज कल सेन्टर राख्दैछौँ। त्यसलाई इफेक्टिभ रूपले हामी 24 घण्टा चलाउन त सकेका छैनौँ, तर अब बिस्तारै हामी त्यो 24 घण्टा चलाउँछौँ। र जहाँ जहाँ नजिकको कार्यालयमा अहिलेलाई तत्काललाई चाहिँ खबर गर्ने र हाम्रो सबै हाम्रो मेन्टेनेन्स टिम र हाम्रो स्टाफहरू 24 घण्टा हाम्रो ड्युटीमा हुन्छ र राति पनि हामीले स्टाफहरू यो कोरोनाको अवस्थामा पनि खटि नै रहेको छ। हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु यी सबै जानकारीहरूको लागि। धन्यवाद। हजुर, दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कुलमान घिसिङ, जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ। हामीले महसुलको विषयमा कुराकानी गरेर अरू पनि केही कुराकानी यही सन्दर्भमा गऱ्यौँ। हामी पनि फेरि पनि भन्छौँ तपाईँलाई, आउनुहोस्, हामीले पनि यो समयमा परेको विपदलाई न्यूनीकरण गर्नका लागि सहयोग गरौँ। सकिन्छ भने अनलाइनबाट भए पनि पेमेन्ट गरौँ, पेमेन्ट गर्नै छ। यद्यपि जरिवाना भने नेपाल विद्युत प्राधिकरणले लिँदैन, यो कुरा क्लियर भइसकेको छ र केही छुटका पनि व्यवस्थाहरूको कुरा पनि अहिले कार्यकारी निर्देशकले हामीलाई बताउनु भएको छ। र 1150 अनि 1151 यदि तपाईँलाई विद्युत सम्बन्धी कुनै समस्या पर्यो भने फोन गर्ने हटलाइन नम्बर अहिले भर्खरै कुलमान घिसिङले जुन नम्बर दिनुभयो हामीले यहाँलाई पनि जानकारी गरायौँ। अब हामी एकैछिन नेपालगञ्जतिर लाग्दैछौँ। नेपालगञ्जतिर लाग्ने क्रममा चाहिँ अलिकति साथीहरूले त्यहाँ प्राविधिक कुरा मिलाउँदै हुनुहुन्छ र त्योभन्दा अगाडि हामी त्यहाँ उहाँसँग सम्पर्क गर्नुभन्दा अगाडि चाहिँ एउटा यहाँ चाहिँ अडियो राख्दैछौँ, एउटा कार्यक्रमको प्रभावको कुरा गर्दैछौँ। हामीलाई धेरैजनाले राहत पाएनौँ भनेर गुनासो गर्नुहुन्थ्यो। राहत पनि पाएनौँ, हामी एक ठाउँबाट अर्को ठाउँ जान पनि सक्दैनौँ, हामी दैनिक मजदुरी गरेर जीवन चलाउने मान्छेहरू हौँ, राहत पाएनौँ भन्ने गुनासो आउँथ्यो। त्यसपछि हामीले त्यो राहत नपाएको सम्बन्धमा सङ्घीय मामिला तथा सामान्य प्रसार मन्त्रालयका पदाधिकारी या स्थानीय तहका विभिन्न जनप्रतिनिधिसँग कुरा गरेर हामीले अफ एयरमै पनि, हामीलाई सयौँ फोनहरू आउँछन्, ती फोनहरूका सम्बोधन गर्ने क्रममा अफ एयरमै पनि राहत दिलाइदिने काम पनि मध्यस्थकर्ता बनेर गरिरहेका छौँ। र त्यही क्रममा चाहिँ कालीमाटीबाट हामीलाई भारतीय नागरिकले फोन गर्नुभएको थियो। कहिलेकाहीँ भारतीय नागरिक भएको कारणले राहत नपाउने, कहिले के हुने, त्यस्ता गुनासोहरू आइरहन्छन्। हामीलाई फोन आएको थियो र हामीले चाहिँ त्यो फोन आएपछि हामीले स्थानीय तहमा कुराकानी गऱ्यौँ। त्यसपछि त्यो प्रभाव के पर्यो त, उहाँले राहत पाउनुभयो कि भएन त, हामी त्यो अडियो एकैछिन सुन्दैछौँ। अर्थात् हामीले कार्यक्रम मार्फत जुन यहाँ चाहिँ जानकारी गरायौँ त्यसपछि राहत पाउनुभयो कि भएन, हामी जस्ताको तस्तै यहाँ प्रस्तुत गरेछौँ। एकैछिन यो अडियो सुनौँ। 2 किलो दाल थियो अनि 10 किलो चामल छ, त्यही 2 जना बाटा आदि आदि भन्नुभएछ, अनि एउटा नुन हो त्यो। तपाईँको धेरै धन्यवाद दाइ। हजुर, हुन्छ, अब खुसी भएर खानु, अब केही पर्यो भने भन्नु होला, सम्झिनु होला। हजुर, यसरी जब खुसी व्यक्त हुन्छन् हामीलाई पनि खुसी लाग्छ। नेपाल टेलिभिजनको यो प्रयासले एउटा मूर्त रूप पाउँदैछ भन्ने हामी आशा गर्छौँ। विभिन्न निकायहरूसँग हामी यसै गरी तपाईँलाई पनि जोड्नेछौँ। तपाईँले कुनै पनि समस्या परेको छ भने कोभिड-19 को विषयमा अर्थात् कोरोनाको विषयमा हामीलाई सम्पर्क गर्नुहोला। अनि कहाँ कहाँ सम्पर्क गर्ने, अरू विभिन्न समस्याहरूको लागि त्यो पनि अन्तिममा हामी बताउँछौँ नै, नम्बरहरू पनि हामीले दिने गरेका छौँ। यतिखेर हामी नेपालगञ्जतिर लाग्दैछौँ। दर्शक महानुभावहरू, एउटा दुःखको कुरा हो, नेपालगञ्जको कुरा गर्दाखेरि अर्थात् बाँके जिल्लाको कुरा गर्दाखेरि 23 जना सङ्क्रमितहरू त्यहाँ फेला परेर अहिले आइसोलेसनमा हुनुहुन्छ। भेरी अस्पतालमा उहाँहरू उपचार गराइरहनु भएको छ। हामीले त्यहाँका स्थानीय तहमा पनि विभिन्न व्यक्तिहरूसँग, प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ र के छ अवस्था भनेर पनि कुरा गऱ्यौँ। उहाँहरूले कर्फ्यूसम्म लगाइसकेको अवस्था छ, कर्फ्यूसम्म लगाइसकेको हुनाले गर्दाखेरि त्यहाँको अब बढ्न सक्ने सम्भावना त छैन भनेर उहाँले भन्नुभएको छ। यो मान्छेको ट्रान्समिसनकै कारण है, फेरि अब अरू कारणले त बढ्न सक्छ। तर हस्पिटलमा 23 जना बिरामी भइसकेको, सङ्क्रमित भइसकेको अवस्थामा उहाँहरूको चाहिँ अवस्था के छ र स्वास्थ्यको दृष्टिकोणबाट त्यहाँबाट दिनुपर्ने सन्देश के छ, यो विषयमा कुराकानी गर्न चाह्यौँ आज हामीले। र त्यसको लागि चाहिँ भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा हामीसँग भाइबरमा कन्ट्याक्टमा हुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। तपाईँ आफै पनि आइसोलेसनमा हुनुहुन्छ है, यहाँहरूलाई सबभन्दा पहिला त धन्यवाद दिउँ। स्वास्थ्यकर्मीलाई यतिखेर धन्यवाद दिनैपर्छ, हामीले निकै खटेर काम गरिरहनु भएको छ। यो धन्यवाद सँगसँगै एउटा सुरुमै जानकारी गराइदिनुहोस् न, अहिले त्यहाँ रहेका 23 जना सङ्क्रमितहरूको अवस्था के छ? बाँकीको परिप्रेक्ष्यमा खजुरा स्थित कोरोना विशेष अस्पतालमा आजको दिनसम्म 23 जना सङ्क्रमितहरू भनौँ न भर्ना भएर उपचार लिइराख्नु भएको छ। अहिलेसम्मको अवस्था उहाँहरूको एकदमै सामान्य छ। सङ्क्रमण भए पनि उहाँहरूमा त्यस्तो खालको कुनै अब लक्षण अथवा भनौँ न त्यस्तो सिरियसनेसको इस्युजहरू केही पनि छैन। उहाँहरू सामान्य अवस्थामा रहिराख्नु भएको छ र अहिलेसम्म पनि अब कुनै पनि मेडिसिनहरू दिनुपर्ने अवस्था त्यस्तो केही पनि छैन। अब त्यसपछि ओभरअल नेपालगञ्जको कुरा गरौँ होइन, यहाँ स्वास्थ्यकर्मी भएको हिसाबले अब सङ्क्रमितहरू थपिने चान्सेसहरू तपाईँले कतिको देख्नु भएको छ एउटा स्वास्थ्यकर्मीको दृष्टिकोणबाट भन्दाखेरि चाहिँ?
जुन पहिलो एउटा संक्रमित फेला पर्नुभयो त्यसपछि हामीले कन्ट्याक्ट ट्रेसिङमा जाँदाखेरि अब 22वटा अरू संक्रमित देखिनुभयो। हेर्दाखेरि के देखिन्छ भने कम्युनिटी लेभलमा एक किसिमको ट्रान्समिसन भइसकेको जस्तो चाहिँ हामीलाई लाग्छ। अब हामी फेरि पुनः अब त्यो 23जना मान्छेहरूको फेरि कन्ट्याक्ट ट्रेसिङमा लागिरहेका छौँ। WHO को टिम, स्वास्थ्य मन्त्रालयको टिम र हाम्रो जिल्लामा भनौँ न जिल्ला स्वास्थ्यको टिमहरू कन्ट्याक्ट ट्रेसिङमा चाहिँ लागिराख्नु भएको छ र हिजोबाट हामीले आजबाट स्वाब लिने काम पनि थालिसकेका छौँ र आज पनि केही ठाउँमा चाहिँ स्वाब सङ्कलन भइरहेको अवस्था छ। यसले अहिलेसम्मको डाटाले चाहिँ सङ्क्रमण चाहिँ अब कम्युनिटी लेभलमा अझ पनि फेला पर्न सक्ने एउटा चाहिँ सन्देश दिन्छ। हजुर, भनेपछि सतर्क हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँको आयो होइन? यहाँ अब यो कोरोना हस्पिटलको रूपमा यहाँ कार्यरत हस्पिटललाई पनि विकास गरेको हुनाले गर्दा पनि यहाँहरूको दायित्व पनि धेरै भयो होइन? अब आम जनमानसमा नेपालगञ्जवासी या बाँकेवासी या आम जनमानसलाई तपाईँ चाहिँ यो सङ्क्रमणबाट बच्नको लागि कसरी सतर्क हुनुहोस् भनेर भन्नुहुन्छ? किनभने हुन त हामीले बारम्बार यो कुराहरू कार्यक्रमहरूमा विभिन्न कार्यक्रमहरूमा भनिरहेका छौँ होइन? तर यतिखेरको अवस्थामा अब नेपालगञ्ज त अझै जटिल अवस्थामा पुगेको हुनाले गर्दा यतिखेर चाहिँ नेपालगञ्जवासीले अर्थात् बाँके निवासीले चाहिँ ध्यान दिनुपर्ने कुरा के, कसरी सहयोग गर्न सक्छन्, कसरी बच्न सक्छन्? अहिलेको सन्दर्भमा अब देश लकडाउनको स्थितिमा छ, त्यसमा फेरि अब बाँकीमा त अब निषेधाज्ञा नै जारी भएको छ हिजोबाट। यस्तो अवस्थामा चाहिँ मानिसहरू चाहिँ बाहिर ननिस्किने होइन, घरमै बस्दिने, भिडभाड गरेर चाहिँ नबस्ने। यदि कोही अरू मान्छेहरू जति पनि सङ्क्रमित फेला पर्नु भएको छ उहाँहरूको सम्पर्कमा कोही आएको छ भने उहाँहरू भोलुन्टरी हिसाबले म चाहिँ उसको कन्ट्याक्टमा आएको थिएँ होइन, मेरो स्वाब परीक्षण गरिदिनु पर्यो भनेर उहाँहरू भोलुन्टरी रूपमा आएर चाहिँ सहयोग गरिदिनु पर्यो। बाँकी कुराहरू अब मास्क लगाउने कुराहरू जो त अब सबैलाई लगभग थाहा भइ नै सकेको छ होइन, मास्कको चाहिँ प्रयोग गर्नु पर्यो, हात धुने कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो र आफूलाई कुनै सामान्य लक्षणहरू त्यस्तो आयो भनेपछि तुरुन्त चाहिँ अस्पतालमा चाहिँ आउनु पर्यो। यो कुराहरूले गर्दाखेरि यो सङ्क्रमणको चैनलाई चाहिँ ब्रेक गर्न चाहिँ मद्दत गर्छ र हामी कोरोना विरुद्धको लडाइँमा चाहिँ सफल हुन्छ। हजुर, यो अब लकडाउनको समय छ होइन, कसैले आफूलाई शङ्का लाग्दैमा गइहाल्न पनि गाह्रो छ होइन, अब भेहिकलहरू पाउनु पनि गाह्रो हुन्छ होइन? स्वाब परीक्षण गर्नको लागि चाहिँ यहाँले स्थानीय स्तरमै गाउँमै स्वाब परीक्षण गर्ने त्यस्तो कुनै विभिन्न तहहरूसँग मिलेर नेपाल सरकारसँगको सहकारीमा त्यस्तो कुनै प्लानिङ गर्नुभएको छ कि छैन? त्यो त आवश्यक देखियो नि त्यहाँ त होइन र? पक्कै पनि त्यो त अब एउटा आवश्यकता छ र आजको दिनसम्म हामी कन्ट्याक्ट ट्रेसिङलाई नै फोकस गरिसकेका छौँ होइन। अब त्यो अब सबै लेभलमा स्थानीय लेभलमा गएर अब स्वाब कलेक्सन गर्न चाहिँ अलिकति त्यति सजिलो चाहिँ नहोला अहिले, त्यसमा पनि जानुपर्छ भोलिको दिनमा। अब त्यसलाई पनि अब स्वाब परीक्षणको दायरालाई पनि बढाउँदै अब सङ्कलनको दायरा पनि बढाउनुपर्छ र अहिलेको हिसाबले हामीले नेपालगञ्ज बजार स्थितमा जुन ठाउँमा चाहिँ सङ्क्रमण अलिकति धेरै देखिएको छ त्योमा 3-4वटा ठाउँमा चाहिँ स्वाब कलेक्सन गर्नलाई चाहिँ सुरु गरेका छौँ र बाहिर अरू स्थानीय निकायको सन्दर्भमा यदि त्यहाँबाट कुनै हामीलाई जानकारी आयो, फोन आयो, त्यहाँ त्यस्तो किसिमको मान्छेहरू छन् भनेपछि त्यहीँ गएर स्वाब लिने पनि व्यवस्था छ, मिलाइएको छ र त्यहाँ त्यस्तो त्यो पाटोमा पनि गाह्रो भयो भनेपछि त्यहाँबाट स्थानीय निकायले चाहिँ गाडीमा राखेर ल्याएर जुन ठाउँमा चाहिँ सङ्कलन भइरहेको छ त्यहाँ त्यो मानिसहरूलाई ल्याइदिनु भयो भनेपछि हामीले त्यसरी पनि सङ्कलन गर्छौँ। हजुर हजुर, कति ठाउँमा चाहिँ किटहरूको अभाव भयो भन्ने कुरा आउँछ नि, यहाँहरूकोमा त्यो अभाव छ कि छैन? पर्याप्त छन् किटहरू? अहिलेसम्म हामीलाई लगभग 270देखि 300 जनाको हाराहारीमा चाहिँ टेस्ट गर्न सक्ने हामीसँग अहिलेसम्म मौजात त्यो केमिकल्सहरू छ होइन। अब थपको लागि चाहिँ हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई परिपत्र गरिसकेका छौँ। उहाँहरूले पनि एभाइलेबल भएसम्म काठमाडौँमा आउनु बित्तिकै तुरुन्त हामीलाई चाहिँ पठाउने चाहिँ आश्वासन दिनुभएको छ र त्यो आउँछ पनि होला। हजुर, अहिलेलाई हामीलाई 300 जनाको हाराहारीमा चाहिँ गर्न सक्ने हामीसँग त्यो किटहरू छ। हजुर, भनेपछि फेरि सुरुकै प्रश्नमा मैले त्यो जोडेँ, भनेपछि अहिले त्यो बिरामीहरू त्यहाँ हुनुहुन्छ तपाईँहरूको हस्पिटलमा, उहाँहरू चाहिँ त्यति डेन्जर स्थितिमा हुनुहुन्न, यहाँ सुरक्षितै हुनुहुन्छ, उहाँहरूको आफन्तहरूलाई चाहिँ नडराउनुहोस् भनेर हामी यहाँबाट ढुक्कसँग भन्न सक्छौँ होइन त? एकदम मजाले उहाँहरू चाहिँ हाम्रो एकदमै निगरानीमा हुनुहुन्छ। उहाँहरूलाई खान बस्नको लागि कुनै पनि समस्या छैन, तातो पानीहरू दिएको छ उहाँहरूलाई। अब त्यो तातो पानी तताउनलाई भाँडाहरू थर्मसहरूदेखि लिएर खानाको सबै एकदम राम्रो व्यवस्था गरिरहेका छौँ र उहाँहरूसँग हामी टाइममा 2-2 घन्टामा फिडब्याक पनि लिन्छौँ। तपाईँहरूलाई केही समस्या छ कि तपाईँहरूको केही गुनासोहरू छ कि, यदि त्यस्तो अहिलेसम्म त्यस्तो भन्नुभएको छैन होइन, त्यो भनेको खण्डमा चाहिँ त्यसलाई हामी तुरुन्तै चाहिँ एड्रेस गर्न गरिराखेका छौँ। हजुर, हुन्छ डाक्टर साहब, यहाँलाई हार्दिक धन्यवाद। हजुर, धन्यवाद यहाँलाई। हजुर हजुर, थ्याङ्क यू।
उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश थापा, जो मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ भेरी अस्पतालका, जो बाँकेको खजुरा स्थित कोरोना हस्पिटल भन्ने जसलाई तोकिएको छ त्यहाँ बसेर उपचार गराइरहनु भएको छ र मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ नेपाल सरकारका यी विभिन्न निकायहरूलाई जसले यसरी काम गरिरहेका छन्। यो समयमा पनि हामीले नेपाल विद्युत प्राधिकरणको पनि कुराकानी गरौँ, त्यहाँका कार्यकारी निर्देशकसँगै कुरा गरौँ, अहिले भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टसँग पनि कुराकानी गरौँ। जे होस्, हामीले जति पनि कुराकानी गरेका छौँ, जति पनि फिडब्याकहरू पाएका छौँ, नेपाल सरकारका विभिन्न निकायहरू अनि स्थानीय तहहरू, विभिन्न कर्मचारी व्यक्तिहरूले पनि धेरै प्रयास गरेको हामी पाएका छौँ। कतै कतै ल्याप्सेस हुनसक्छ, त्यस्तो ल्याप्सेस भयो भने हामीलाई भन्नुहोला प्लिज, हामी सम्बन्धित निकायमा पुर्याउँछौँ। त्यसैको लागि नै कोभिड हटलाइन सुरु भएको हो र हामीले यो कार्यक्रम मार्फत यसरी चाहिँ मध्यस्थकर्ता बन्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामीलाई चाहिँ केही दिन अघि बर्दिवासबाट फोन आएको थियो। बर्दिवासको नयाँ बस्तीमा चाहिँ कोरोना सङ्क्रमणको आशंका गरिएका केही नेपालीहरू जो भारतमा बस्नुहुन्थ्यो, उहाँ आउनुभयो, लक्षण उहाँहरूको मिल्छ, गाउँमा हुनुहुन्छ, उहाँहरू चाहिँ चेकअप पनि गराइरहनु भएको छैन, के हो, एकदमै हामी त त्रासमा भयौँ भनेर भन्नुभएको थियो। त्यसपछि हामीले चाहिँ कुराकानी गऱ्यौँ त्यहाँको स्थानीय तहका सम्बन्धित व्यक्तिसँग र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गरिसक्नु भएको छ र अब चाहिँ उहाँहरू गाउँलेहरू पनि ह्याप्पी हुनुभएको छ। हामीले यो पनि यहाँलाई जानकारी गरायौँ। यस्ता खालका जानकारी किन गराउँछौँ भने हामी चाहिँ यस्ता खालका मध्यस्थकर्ता बन्ने प्रयास गरेका छौँ है भनेर यहाँलाई जानकारी दिन्छौँ। फेरि पनि भनौँ, हामीलाई दिनमा 100 भन्दा बढी फोनहरू आउँछन्, तिनको हामी सम्बोधन गरिरहेका छौँ हरेक फोनको 24 घण्टा। र अर्को उदयपुरको ताप्ली गाउँपालिकामा चाहिँ लेखा अधिकृत नभएको कारणले गर्दाखेरि चाहिँ यो हामीलाई चाहिँ राहत वितरणमै समस्या भयो भनेर त्यहाँका जनप्रतिनिधिले नै हामीलाई फोन गर्नुभएको थियो र गरेपछि हामीले महालेखा नियन्त्रक गोपी मैनालीसँग कुराकानी गरेका थियौँ र अहिले त्यहाँ लेखा अधिकृत गइसक्नु भएको छ, राहत वितरण सुरु भइसकेको छ। हाम्रो कार्यक्रमको प्रभाव भयो। हामी धन्यवाद दिन्छौँ सम्बन्धित निकायलाई जसले त्यहाँ लेखा अधिकृत छिट्टै पठाउने काम गर्नुभएको छ र गाउँलेहरूलाई पनि सुरक्षित रहनुहोस् भन्न चाहन्छौँ। र एउटा गुनासो आएको छ दर्शकवृन्द, कटारी अस्पताल जुन उदयपुरमा रहेको छ, कटारी अस्पतालमा चाहिँ यो मेडिकल सुपरिन्टेन्डेन्टको सरुवा भयो 3 महिना अगाडि र नयाँ मेडिकल सुपरिन्टेन्डेन्ट आउनु भएन। त्यसकारणले गर्दा हामीले एकदमै समस्या भयो। यहाँ त्यस्तो खालको सङ्क्रमण देखियो भने त हामी त अन्यलाई पर्ने भयौँ, हामीलाई एकदमै गाह्रो छ भनेर भन्नुभएको छ त्यहाँका मेयरले, नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठले फोन गरेर। भनेपछि हामीले यो पनि गुनासो सम्बन्धित निकायमा पुर्याएका छौँ। के भयो, यो विषयमा के हुँदैछ, हामी भोलिको कार्यक्रममा प्रस्तुत गर्छौँ। हामी त्यहाँ पनि सकेसम्म छिट्टै मेडिकल सुपरिन्टेन्डेन्ट पठाउने व्यवस्था गर्नको लागि पहल गर्नेछौँ। हामी यसै गरी मध्यस्थकर्ता बन्छौँ। हामीले फेरि पनि भन्यौँ। जानुभन्दा अगाडि केही जानकारीहरू दिउँ दर्शकवृन्द। हामीले यहाँलाई जानकारी दिने पनि गरेका छौँ। तपाईँले शान्ति सुरक्षा सम्बन्धी कुनै पनि समस्या पर्यो, जिज्ञासा राख्न मन लाग्यो, राख्नुपर्ने भयो भनेदेखि नेपाल प्रहरीको 100 मा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले कुनै पनि समस्याहरू जिज्ञासाहरू छन् भने हेलो सरकारमा फोन गर्न सक्नुहुन्छ। हेलो सरकारको नम्बर 1111 हो, जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको छ र हेलो सरकारले विभिन्न निकायसँग समन्वय गरेर ती समस्याको समाधान खोज्ने गर्छ। र हेलो सरकारको एउटा वेबसाइट पनि छ, त्यहाँ पनि तपाईँले गुनासो राख्न सक्नुहुन्छ, www.gunaso.opmcm.gov.np र हेलो सरकारको फेसबुक र ट्विटर पनि रहेको छ, त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले खाद्यान्नको अभाव भयो, कतै या कालोबजारी भयो, या कुनै सामानको अभाव भयो या कतै थाहा पाउनु भयो त्यस्तो भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइनमा, जहाँको नम्बर 1137 रहेको छ। त्यसैगरी स्वास्थ्य सम्बन्धी समस्या पर्यो भने तपाईँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन 1115 मा फोन गर्न सक्नुहुन्छ। तपाईँले डाइरेक्ट त्यहाँ फोन गरेपछि सम्बोधन हुन्छ त्यहाँबाट। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी हामीका गुनासा धेरै आउने गर्छन्। कोही विदेशमा अलपत्र परेको, अड्किएको, कोही चाहिँ यहाँबाट जान नपाएको, कसैको आफन्त विदेशमा अलपत्र परेको, त्यस्तो भयो भनेदेखि तपाईँले 1141 मा फोन गर्न सक्नुहुन्छ, जुन श्रम मन्त्रालयमा रहेको छ। यो हटलाइनमा फोन गर्न सक्नुहुन्छ। वैदेशिक रोजगार विभागका महानिर्देशकले पनि आफ्नो नम्बर दिनुभएको छ, त्यहाँ पनि फोन गर्न सक्नुहुन्छ। र राहतहरू नपाएको कुनै गुनासो छ या कर्मचारीहरूले काम नगरेको कुनै गुनासो छ भनेदेखि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ सातै प्रदेशमा विभिन्न फोकल पर्सनहरू तोकेर पठाएको छ। उहाँहरू उपसचिव हुनुहुन्छ, उहाँलाई पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। हामीले विभिन्न समयमा कार्यक्रममा डिस्प्ले पनि गरिएका छौँ ती नम्बरहरू। हामी आजलाई छुट्टिन्छौँ। आज हामीले जति कुराकानी गऱ्यौँ ती महत्त्वपूर्ण भए पनि हाम्रो विश्वास हो, किनभने हामीले जति समस्या आउँछन् तिनका सम्बोधन गर्छौँ अफेर पनि र अन्यमा त्यसका केही उदाहरणहरू प्रस्तुत गर्छौँ। हामीले कुलमान घिसिङसँग कुराकानी गऱ्यौँ, उहाँसँग कुराकानी पक्कै पनि सान्दर्भिक भयो। त्यसै गरी डाक्टर प्रकाश थापासँग कुराकानी गऱ्यौँ, यो पनि सान्दर्भिक भयो। र त्यसै गरी अन्य विषयमा अन्य व्यक्तिहरूसँग पनि जो कोभिड-19सँग जोडिएका विषय छन् ती विषयमा अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्ने हाम्रो प्रयास दैनिक रूपमा जारी नै छ। शनिबार बिहान 11:30 बजे, अरू दिन भने दिउँसो 12:30 बजे यो कार्यक्रम प्रस्तुत हुने गर्छ। आजको लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।